मन्त्रालय बाँडफाँडमा कुरा नमिलेपछि गठबन्धन भित्रै निस्कियो विवाद। आज हुने भनेको मन्त्री परिषद विस्तार भयो स्थगित। स्वर्णिम वाग्लेले नेपाली कांग्रेस परित्याग गरेको सन्देश पठाए शेखर कोइरालालाई। पार्टी दाई भाउजू साला भतिजको अक्षम गृहमा परिणत भएको खुलासा। धुर्मत सुन्तलीले ऋण काटेको रकम तिर्न नसकेपछि भरतपुर महानगरलाई जिम्मा लगाएको क्रिकेट रङ्गशाला अब बन्ने पक्का। सबै समस्या दुई हप्ताभित्र समाधान हुने प्रधानमन्त्री प्रचण्डको भनाइ। मिटर ब्याजी पीडितको समस्या समाधान गर्न सांसदले गरे सरकारको ध्यान आकर्षण। पीडितहरूसँग तत्काल वार्ता गरी समस्याको समाधान खोज्न आग्रह। पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वृहत गुरु योजना निर्माण गरी यस क्षेत्रको विकास गर्नुपर्नेमा जोड। निर्वाचन आयोगद्वारा वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतहरूको नियुक्ति। चैत्र 20 गते उम्मेदवारीको मनोनयन पत्र दर्ताको कार्यक्रम गरिने। चितवन 2 काङ्ग्रेसका जितनारायण श्रेष्ठले रवि लामिछानेसँग प्रतिस्पर्धा गर्ने पक्का। 11 जनाको नाम मध्ये श्रेष्ठले टिकट पाएको जिल्ला सचिव ध्रुवराज पोखरेलको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीलाई परिणाम आउने गरी काम गर्न पर्यटन मन्त्री किराँतीले दिए निर्देशन। एयरपोर्टभित्र कुकुर र बाँदर कसरी पस्यो भन्दै गरे प्रश्न। 10 गठबन्धनमा मन्त्रालयको सङ्ख्याबारे जुट्यो सहमति। माओवादीले गृह, काङ्ग्रेसले पायो अर्थ। 3 मन्त्रालय नपाए नेकपा यस सरकारमा नजाने जिकिर। सात केजी 887 लागू औषध कोकिन सहित 2 भारतीय महिला पक्राउ। बरामद भएको कोकिनको अवैध बजार मूल्य 17,03,51,000 रहेको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले दिए जानकारी। कृषि विश्वविद्यालयमा विद्यार्थी संख्या घट्नु चिन्ताको विषय भएको प्रधानमन्त्रीको भनाई। नेपालको समग्र विकासका लागि आवश्यक जनशक्ति उत्पादनमा विश्वविद्यालय प्रयासरत रहनुपर्नेमा जोड़।